मा यो हाम्रो सानो खबरदारी मात्र यो हाम्रो खबरदारीलाई व्यवस्था गरे यहाँ आगोको लालाहरू चाहिँ आउँदैछन् जङ्गलको आगोको लालाहरूबाट बस्दा कुनै पनि कुनामा चेतमा लुके पनि हामी छोड्ने छैन अतिक्रमणकारीहरूले हामी कहाँ गए पनि छोड्ने छैनौँ हाम्रो यो सानो प्रयास हो हाम्रो माथि हाम्रो अस्तित्वमाथि डोजर चलाउने विश्वास नगरियो हामी खबरदारी गरिरहेका छौँ हाम्रो साथीभाइहरू घाइते भएका छन् प्रहरी प्रशासनले हामीलाई आक्रमण गरेको छ जुन जुन आक्रमणलाई हामी फोर प्रश्न गरेको छौँ त्यसो भएको हुनाले हामी कसैले एकजना दुईजना चाहिँ एउटा एउटा चुम्नु एउटा संस्थाहरूले चाहिँ सहमति जनाउँदैमा सम्पूर्ण मूलवासी मूलहरूको सहमति पत्र हुँदैन हामी खबरदारी गरिरहेछौँ यहाँको सम्पूर्ण तर हाम्रा कुनै पनि अस्तित्वमाथि धावा पर्ने खालका जति पनि कार्यहरू तुरन्त बन्द गरियो यो हामी खबरदारीका साथ भन्दैछौँ हामी अहिले वृक्षारोपण भन्दैछौँ तर त्यहाँ हाम्रो वृक्ष सेवकलाई गिद्याउने विश्वास नगर्नुहोस् भने हामी खबरदारी गरिरहेका छौँ आदरणीय जनसमुदाय हामीले गरेका सङ्घर्षहरूमा हामीले गरेका सङ्घर्षहरूमा हामीलाई हेर्ने दुस्साहस नगरौँ यो मूलवासी भयो तपाईँको अतिक्रमणले तपाईँको सेना तपाईँको पुलिस तपाईँको भिजिलेन्सले हामीलाई रोक्ने साहस नगर्नुहोस् नगर्नु होला हामीले अहिले संयमता बनाइरहेका छौँ त्यो संयमलाई कमजोरी देखाउनु होला भनेर हामी आग्रह गरिरहेका छौँ र आदरणीय साथीभाइहरू हाम्रा घाइतेहरू घाइते साथीभाइहरू हस्पिटलमा हुनुहुन्छ होला उहाँको उपचारको लागि हामीले ध्यान दिनुपर्छ र अझै यो हाम्रो आन्दोलनकारी छ यही अन्त्य होइन त्यसको लागि हाम्रो आन्दोलनका प्लाटफर्महरू अझै हामीले अगाडि बढाउनुपर्छ त्यसको भएको हुनाले सङ्घर्ष समिति यस संयुक्त सङ्घर्ष समितिको आदरणीय नेतृत्वको बारेमा आग्रह गर्दछु अब यसपछि हाम्रो सङ्घर्षकारी के हुने यही त्यहाँदेखि डोजर र ट्याक्टर खेप्दैमा हाम्रो पूर्ण भएको छैन अझै पनि उसका दारा र मेम्बरहरू हामीमाथि गर्नको लागि तयार भएर दाना दाना पुग्दैछ त्यसको लागि हामी पनि तयार हुनको लागि आग्रह गर्दै यस संस्थालाई मङ्गोल नेसनल अर्गनाइजेसनबाट मैले म पूर्ण रूपमा हाम्रो साथीभाइले अझै यो आन्दोलनमा सहभागी हुनको लागि आग्रह गर्दै मोर्चा मङ्गलको जति पनि अस्तित्वमाथि अतिक्रमण गर्ने सर्वकारहरूलाई हामी प्रयास गर्नको लागि एक हुन सम्पूर्णले आग्रह गर्दै म अहिलेलाई बिदाउन चाहन्छु